हेलो साथीहरु नमस्ते फ्यापुलो वेलकम ब्याक टु माई न्यू मिनी भ्लग। आज चाहिँ म घर लिप्नुको लागि चाहिँ गोबर लिन जाँदैछु हो, चिल्ची बोकेर। सो बाटो चाहिँ यता यहाँ गोठमा चाहिँ छैन रहेछ हो, अब माथि जानुपर्छ। यहाँ गोठमा चाहिँ छैन रहेछ हो। आजको दिन चाहिँ एकदमै दामी भइरहेको छ, घाम लागेर चाहिँ मजाको भएर देख्न सक्नुहुन्छ। दामी दिन भइरहेको छ। मैले रोपेको काँक्राको बिउ चाहिँ यत्रो भइसकेछ, बहुत दामी नजारा देख्छ। पानी नै चाहिँ हाम्रो नानाहरूको घर हो। यो अलैँची बारीको बिच जानुपर्छ हो। घाम लागेर पानी यहाँ रहेछ। दिनु पो आएको जस्तो लागेछ। यहाँ चाहिँ गोबर छ। गाइस नघिनाउनु होला तपाईँहरू। गरौँ भयो। मकैहरू चाहिँ हाम्रो यत्रो भइसकेको छ। चाहिँ घर आइपुगिसक्यो गोबर लिएर। यो घर चाहिँ लिप्नु पर्ने हो, मैला हेर्नु। म चाहिँ माटो लिन जाँदैछु। यस्तो बाटोमा चढ्ने बानी छ, हात खाली नभइन। हाम्रो मकै चाहिँ यत्रो भइसकेको छ। लङ्की अस्ति हामीले रोपेको। माटो खन्ने जग्गा चाहिँ यहाँ हो। यहाँ खन्ने ल्याएन, केले खन्नु? खन्ने खोज्नुपऱ्यो। यहाँ खन्ने पनि त्यस्तै भयो। रातो माटो भए त झन् दामी हुने नि। रातो माटो छैन। गाइस भर्न अरे यो फोन र यो भाँडा बोक्नु नहुने रहेछ गाइस। हो एकैचोटि घरमा गएर देखाउने छु हजुरलाई। सो हेर्दै गर्नु ल गाइस। सब अब रेडी भइसक्यो। मेरो चुला चाहिँ त्यस्तो चाहिँ आमाले चाहिँ पन्साउनु हुँदैछ। अब चुला लिपाइ चाहिँ खतरा चुला दिन चाहिँ सुरु गर्छु कि। फाइनली गाइस मैले चाहिँ चुला लिपिसकेँ हो। म चाहिँ के गर्दैछौ? यता पनि लिप्नु हुँदैछ। हेरिदिनु होला, हेर भनिदिनु न। हेलो सबै हामी चाहिँ आज घर लिप्दैछ हो। घर लिप्नु चाहिँ गाइस मजा आउँदैछ हो।
फाइनली गाइस लिपिसकेँ। अब चाहिँ आजको मेरो भिडियो चाहिँ यति नै हो। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। बाई बाई गाइस, सी इन द नेक्स्ट भ्लग।